हो सर आयो तपाईको यो ए म मिस्टेक भएछ कि स्लाइड देखियो भन्नु त देखियो सर देखियो सर क्लासमा हामी थियो यो जेनेटिक मेटेरियल पढ्दै थियो होला हैन जेनेटिक मेटेरियल डिएनए एन्ड आरएनए स्टार्ट भएको थियो कि थिएन भने तिमीहरुकोमा यो भएको थियो सर भएको थियो है यो कुराहरु हेरेको थियौ हामीले इन्ट्रोडक्सन च्याप्टरहरु यो कुराहरु यो अलरेडी न्यू सर त भइसक्यो अलि हेरेको थियौं सर एक्सपेरिमेन्ट तिमीहरुकोमा भएको थियो कि थिएन यो मुसाको एक्सपेरिमेन्ट पनि भएको थियो ए गाडा पो हामी पुगिसकेको रहेछ नि त हैन ल हो यो ग्रिफिथ एक्सपेरिमेन्ट एन्ड ट्रान्सफर्मिङ प्रिन्सिपल भनेर हामीले हेर्दै थियौँ है सो यो ग्रिफिथ एक्सपेरिमेन्टलाई फेरि अब के गरौँ रिकल गरौँ यो स्टार्ट गर्नुभन्दा पहिला म यो सबै स्लाइडहरू के गरौँ एकचोटि रिभाइज गरौँ त के रहेछ हामीले पढेको अहिलेसम्म सो अब जेनेटिक मेटेरियल के हो डिएनए एन्ड आरएनए भने के हो है र डिएनए एन्ड आरएनए मोलिक्युल्स आर हैन जेनेटिक मेटेरियल वाइ भनेर पनि हामीले पढेको थियौँ अरू बायोमोलिक्युल्सहरू किन जेनेटिक मेटेरियल होइन है त्यसपछि इन्ट्रोडक्सनहरू हैन हाउ द प्यारेन्टल क्यारेक्टर आर ट्रान्सफर टु देयर अफस्प्रिङ हैन एन्ड वाट आर द बायोमोलिक्युल्स रिस्पोन्सिबल फर द क्यारिङ द जेनेटिक सर अलिक सानो आउँदैछ तपाईको आवाज मेरो मात्रै त्यस्तो भएको हो कि अब भन त अब ठिकै छ अहिले त जानै छ है अब भन त सर आयो सो हामी जेनेटिक मेटेरियलको इन्ट्रोडक्सनहरू हेर्दै थियौँ होइन प्रोजेनीहरूले अब कसरी एक्वायर गर्छ प्यारेन्टल क्यारेक्टरहरू कुन बायोमोलिक्युल्सले चाहिँ त्यो क्यारी गरेर होइन अफस्प्रिङहरूमा ट्रान्सफर गरिदिन्छ त्यो कुराहरू हामीले हेरेको थियौँ त्यसपछि वाट इज जेनेटिक मेटेरियल भनेर द जेनेटिक मेटेरियल of a cell or an organism refers to those material found in the nucleus, mitochondria, and cytoplasm, which play a fundamental role in determining the structure and nature of the cell, substances, and capable of self-propagating and variation. So, भन्नाले के भन्न खोजिरहेछ भने जेनेटिक मेटेरियल भनेको त्यस्तो मोलिक्युल हो जसले के गर्न सक्छ जेनेटिक इन्फर्मेसनहरू स्टोर गर्न सक्छ र प्यारेन्टल जेनेरेसनमा भएको जेनेटिक इन्फर्मेसनहरू तिनीहरूको अफस्प्रिङमा ट्रान्सफर गर्न सक्छ र अर्को इम्पोर्टेन्ट नेचर के हुन्छ भने दे आर सेल्फ प्रोपागेटिङ मिन्स दे क्यान डुप्लिकेट देयर नम्बर बाई देमसेल्फ है फर एक्जाम्पल वेयर दे आर एक्चुअली फाउन्ड inside the cell that is inside the nucleus, inside the cytoplasm, and inside the mitochondria. These three places where DNA are found. बुझ्यो होइन भने पछाडि डिएनए कहाँ कहाँ हुने भयो भने त एउटा न्युक्लियसमा हुने भयो अर्को चाहिँ नि माइटोकन्ड्रिया साइटोप्लाज्म सो अब तिमीहरूको एमसिक्यू क्वेसनमाहरूमा अब अप्सन आउन सक्छ है वेयर डिएनए आर फाउन्ड भनेर यो तीनटा दिन सक्छ अनि लास्टमा अल अफ द एबभ पनि भन्न सक्छ है सो विच वान यु हेभ टु टिक अल अफ द एबभ राइट ल त्यसरी वाट इज जेनेटिक मेटेरियल हैन वेदर प्रोटिन आरएनए अर डिएनए हैन सुरुमा चाहिँ यसरी सोचिन्थ्यो होइन प्रोटिन पनि हुनसक्छ आरएनए पनि हुनसक्छ डिएनए पनि हुनसक्छ अब यो कुरा कन्क्लुड गर्नको लागि कन्फर्म गर्नको लागि के गर्यो त पछि फ्रेडरिक ग्रिफिथले के गर्यो त एक्सपेरिमेन्ट क्यारी आउट गर्यो जहाँबाट के कन्क्लुड गर्यो त ओन्ली डिएनए एन्ड आरएनए अर मोस्टली डिएनए इज जेनेटिक मेटेरियल होइन त्यस पछाडि 4 रिक्वायरमेन्ट्स फर जेनेटिक मेटेरियल के हुनुपर्छ त त्यो कुरा हामीले पढाएको थियौँ होइन सो मस्ट क्यारी इन्फर्मेसन
बायोमोलिकुल्सले के गर्नु पर्यो त डिफ्रेन्ट टाइप्स अफ इन्फर्मेसन्सहरू आफूभित्र के गर्नु पर्यो क्यारी गरेर राख्नु पर्यो है त्यसरी नेक्स्टमा छ मस्ट सेल्फ रेप्लिकेट दे हेभ टेन्डेन्सी टु replicate their number or increase their number होइन and that property is only possible in case of DNA है त्यसपछि must allow for information to change त्यो इन्फर्मेसनमा चाहिने चेन्ज हुन पनि सक्ने टेन्डेन्सी हुनुपर्छ है त्यसलाई हामी के भन्छौँ त म्युटेसन सडन हेरिटेबल चेन्ज इन जेनेटिक मेटेरियल अफ अर्गानिजम इज कल्ड म्युटेसन है अनि लास्ट वान पोइन्ट के छ त मस्ट गभर्न द एक्सप्रेसन अफ द फेनोटाइप है सो जति पनि जिनमा जुन जिनहरू भएको हुन्छ त्यसको चाहिने के गर्नुपर्छ फेनोटाइपमा एक्सप्रेसन हुनुपर्छ दिस इज कल्ड जिन फङ्सन है किनभने जिनमा मात्रै भएर भएन त्यो अब चाहिँ के हुनुपर्छ एक्सप्रेस पनि हुनुपर्छ हामी पछि चाहिँ अब जिन एक्सप्रेसनहरू पढ्छौँ होइन किनभने हामीसँग त अराउन्ड 25 to 30,000 अफ जिन छ है तर द्याट अल जिन्स आर नट एक्सप्रेस्ड इन अल टाइप अफ सेल है जस्तै कि अब न्युरोन सेल हुनसक्छ हार्ट सेल हुनसक्छ होइन आई सेलहरू हुनसक्छ सो यो डिफ्रेन्ट साइटहरूमा डिफ्रेन्ट सेल्सहरूमा डिफ्रेन्ट टाइपको जिन्सहरू के हुन्छ त कुनैमा एउटा जिन एक्सप्रेस हुन्छ कुनैमा त्यो नहुनसक्छ फर इक्जाम्पल आँखाको लागि जस्तै कि अब कोन सेलहरू हुन्छ र रड सेलहरू हुन्छ यसमा चाहिँ रोडोप्सिन प्रोटिनहरू हुन्छ त्यो रोडोप्सिन अब आँखा मात्रै एक्सप्रेस हुने हो भन्ने हो होइन त्यो जिन चाहिँ आँखाको सेलमा पनि छ तर हार्टको सेलमा पनि त्यो जिन छ तर त्यो जिन चाहिँ नि हार्टको सेलमा एक्सप्रेस हुँदैन कहाँ चाहिँ एक्सप्रेस हुन्छ आईको सेलमा है आँखाको सेल कुरो बुझ्यो यो जिन एक्सप्रेसन भन्ने क्या हो भन्नु त हेलो यस सर बुझ्यो आवाज सुनिरहेको छ कि छैन भन्नु त मजाले मनिष सुवेदी भन त आवाज कति सुनिरहेछौ मेरोमा अलिक मधुरै आइरहेछ सर सानै सुनिरहेछ हो र है त्यसो भए म अलिक हावाको छेउमा बस्नु भएको छ र त्यहाँ हावाले गरेर पनि होला हावाको छेउमा छैन वाइफाई म अब डाटाबाट गर्छु नि त म अलिक अर्को ठाउँमा आएको छु नि पहिला पढाएको ठाउँमा छैन कि म अलिक केटिएमतिर झन् घटिसक्यो तपाईँको आवाज अलिक यता केटिएमतिर आएको छु कि त्यही भएर वाइफाईबाट चलाउँदै थिएँ अब हटस्पटबाट चलाउँछु अब है भन त आयो सर अब मजाले है है आएन भने त अब हुन्छ ल अब हामीले यसरी अब यो कुराहरू हेऱ्यौँ होइन जेनेटिक इन्फर्मेसनहरूको हेलो आवाजै हरायो सर हरायो कसरी हरायो तिमीहरूको त मजाले आइरहेछ त हेलो हेलो एकैछिन ठुलो आउँछ कि अनि फेरि घटिहाल्छ क्या हो र अँ। त्यसो भए म इयरफोनमा प्रब्लम छ कि
हेलो अब भन्नु त हेलो भन्दै गर्नु न सर हामी त्यो भन्दै गर्थ्यौँ आएन भने बिचमा ओके ल अब सुन्नु पर्ने हो मेरो ल ल यो कुराहरू हामी यो के रे ब्याक्टेरियाको यो लाइफ साइकल सरी के रे ब्याक्टेरियोफाज भाइरसेसको लाइफ साइकल पनि हामीले हेरेका थियौँ है सो देयर आर 2 टाइप्स अफ लाइफ साइकल फाउन्ड इन द bacteriophage, that is lytic cycle, and next one is lysogenic cycle. So lytic cycle भनेको कस्तो साइकल थियो भने ब्याक्टेरियोफाजले के गर्छ होस्ट सेललाई इन्फेक्ट गर्छ र त्यो होस्ट सेललाई अल्टिमेटली ब्रस्ट गरेर बाहिर आउँछ है सो द लाइसिस अफ host cell occur during the lytic cycle, while in case of lysogenic life cycle of bacteriophage there was no any lysis in cell right? And this is called a lysogenic cycle. Only the bacteriophage or viral DNA is incorporated in the host DNA हैन यसरी भइराखेको थियो त्यसपछि अब ग्रिफिथ एक्सपेरिमेन्ट थियो ग्रिफिथ एक्सपेरिमेन्ट के डिटरमाइन गर्नको लागि गरेको थियो भने यसले अब which one biomolecule is तिम्रो के अरे जेनेटिक मेटेरियल हो भनेर उले एक्सपेरिमेन्ट क्यारी आउट गरेको थियो 1928 मा फ्रेडरिक ग्रिफिथ ब्याक्टेरियोलोजिस्ट ट्राइङ टु प्रिपेयर भ्याक्सिन अगेन्स्ट न्युमोनिया है त्यो एक्सपेरिमेन्टमा यो याद छ कि छैन तिमीहरूलाई भन त यो एक्सपेरिमेन्ट भन त एकजनाले मैले लास्ट टाइम भनेको थिएँ कतिको याद छ तिमीहरूलाई त्यसरी यदि छैन भने म भनिदिन्छु भन त एकजना म कसलाई सोध्छु भने पाऊ है आफै भन या त म सोध्छु कसैलाई लास्ट टाइम मैले भनेको थिएँ यो मजाले कसले भन्छ भन त आफै भन त अनिस भन त अनिस बस्नेत भन त खै भनेको भन त तिमीहरूले भनेन भने त कसरी हुन्छ भन प्रभात थापा भन्छौ भन त यो बुझाउन सकिन्छ यो एक्सपेरिमेन्ट नाइ सर मैले बुझेकै छैन बुझेको छैन कसले बुझेको छ भन त ल म एकचोटि फेरि भनिदिन्छु बरु ल यहाँ हेर है ग्रिफिथ एक्सपेरिमेन्ट एन्ड ट्रान्सफर्मिङ प्रिन्सिपल भनेको के हो भने यो फ्रेडरिक ग्रिफिथले के गरेको थियो एउटा एक्सपेरिमेन्ट क्यारी आउट गरेको थियो इन अर्डर टु डिटरमाइन वेदर द डिएनए इज जेनेटिक मेटेरियल अर नट है सो फर्स्टमा के गर्यो भने उसले 4 वटा एक्सपेरिमेन्टहरू पर्फर्म गर्यो हैन सो फर्स्ट केसमा चाहिँ नि लिभिङ एस स्ट्रेन है लिभिङ स्मुथ स्ट्रेन अफ भाइरस इन्जेक्टेड इन द बडी अफ माउस है सो वाट ह्यापन्स एस स्ट्रेन चाहिँ नि इन्फेक्ट के अरे इन्जेक्ट गर्दाखेरि मुसो चाहिँ के भयो त मर्यो है माउस गेट डाई है नेक्स्ट केसमा चाहिँ के गर्यो त लिभिङ आर स्ट्रेन द्याट इज लिभिङ रफ स्ट्रेन के गर्यो त जुन कि नन भाइरुलेन्ट हुन्छ हैन त्यसलाई इन्जेक्ट गर्दाखेरि माउस के भयो त लाइभ है माउस रिमेन्स लाइभ नेक्स्ट स्टेपमा त्यसपछि डेड स्मुथ स्ट्रेन हिटेड है सो डेड स्ट्रेन अफ स्मुथ ब्याक्टेरिया है स्मुथ ब्याक्टेरियालाई के गर्यो त अब यो स्मुथ भनेको के हो त क्याप्सुलेटेड हैन स्मुथ भनेको के हो क्याप्सुलेटेड ब्याक्टेरिया र भनेको नन क्याप्सुलेटेड लास्ट टाइम पनि भनेको थिएँ है सो अब स्मुथ ब्याक्टेरियालाई के गरिएको छ किल गरिएको छ त्यो अब किल गरिएको ब्याक्टेरियालाई इन्जेक्ट गर्दाखेरि त्यो किल गरेको ब्याक्टेरिया इन्जेक्ट गर्दाखेरि के भयो त माउस रिमेन्स हेल्दी अर लाइभ है माउस रिमेन्स लाइभ है सो केही पनि भएन अनि लास्ट स्टेपमा के गर्यो त फेरि लिभिङ आर स्ट्रेन हैन लिभिङ आर स्ट्रेन यो भनेको के हो त एक्सपेरिमेन्ट नम्बर 2 र एक्सपेरिमेन्ट नम्बर 3 लाई दुईटैको यो ब्याक्टेरिया यो दुईटा टाइपको ब्याक्टेरियालाई के गर्यो सँगै मिक्स गर्यो
दुईटैलाई मिक्स गरेर इन्जेक्ट गर्दाखेरि फेरि माउस के भयो त डाई भयो है। सो यो अचम्म जस्तो भयो, किन अब यो मर्यो त? अघि चाहिँ यो दुईटा एक्सपेरिमेन्ट हेर्दा दुईमा मरेको छ भने त मुसा मरेको छैन है, 3मा पनि मुसा मरेको छैन। तर यो दुईटैलाई मिक्स गर्दाखेरि सँगै मिक्स गर्दाखेरि कसरी मर्यो यो मुसो भने कुरो चाहिँ नि आयो है। त्यस पछाडि फर्दर यो प्रुभ गर्नको लागि एक्सपेरिमेन्टहरू क्यारी आउट गर्यो। अब मर्न त मर्यो, तर अब उनीहरूले के एउटा स्पेकुलेसन गर्यो भने यो डिएनए हुनसक्छ यो मरेको ब्याक्टेरियाबाट लिभिङ ब्याक्टेरियामा ट्रान्सफर भयो र यो चाहिँ नन भाइरुलेन्ट रफ स्ट्रेन अफ ब्याक्टेरिया चाहिँ केमा कन्भर्ट भयो त भाइरुलेन्ट ब्याक्टेरियामा के भयो कन्भर्ट भयो। एन्ड नाउ दे आर क्यापेबल अफ किलिङ द माउस हैन, यति कुरा है। त्यस पछाडि अब फेरि ग्रिफिथ र एभेरीले है, यो ग्रिफिथ एभेरी एक्सपेरिमेन्ट भन्छ। त्यो ग्रिफिथको वर्कलाई चाहिँ नि अगाडि बढाउनको लागि त्यो त्यतिसम्म मात्रै छोड्दियो, आधी काम मात्रै भएको थियो। त्यो कुरालाई अब अगाडि बढाउनको लागि के गरे त ग्रिफिथ एभेरी कम्बाइन्डली एक्सपेरिमेन्ट पर्फर्म गर्यो ट्रान्सफर्मेसन अफ ब्याक्टेरिया भनेर है। यो ट्रान्सफर्मेसन अफ ब्याक्टेरिया भनेको के हो त? द अपटेक अफ नेकेड डिएनए बाई ब्याक्टेरिया है, द प्रोसेस अफ अपटेकिङ है अफ नेकेड डिएनए बाई ब्याक्टेरिया इन द लिक्विड मिडियम। खास गरेर लिक्विड मिडियममा चाहिँ के हुन्छ त ब्याक्टेरियाहरूले अर्को ब्याक्टेरिया मरेको ब्याक्टेरियाको डिएनएहरू बाहिर आएको हुन्छ, त्यो नेकेड डिएनए चाहिँ के गर्छ त आफूले अपटेक गर्छ है। त्यो फेनोमेननलाई हामी के भन्छौँ त ट्रान्सफर्मेसन अफ ब्याक्टेरिया इज द प्रोसेस इन विच one bacteria get acquires the naked DNA of other bacteria है। एन्ड अब यस्तो किन हुन्छ भन्ने कुरा तिमीहरूलाई लाग्न सक्छ हैन। सो ब्याक्टेरियाहरूले किन चाहिँ एउटा ब्याक्टेरियाको डिएनए चाहिँ अर्को ब्याक्टेरियाले एक्वायर गर्छ त हैन। सो किन गर्छ भन्दाखेरि आफ्टर गेटिङ द डिएनए अफ अदर ब्याक्टेरिया फरेन ब्याक्टेरिया दे आर क्यापेबल अफ इन्ट्रोड्युसिङ द न्यू टाइप अफ क्यारेक्टर है इनसाइड देम, एन्ड द्याट क्यारेक्टर मे हेल्प देम टु live in the harassed condition or in the desiccated condition and different adverse conditions, like whenever we eat the drugs against the bacteria हैन। त्यो अब त्यो ड्रग्सले के गर्छ त त्यो ब्याक्टेरियाहरूलाई मार्छ हैन, तर तिनीहरूले यस्तो जिनहरू के गरिदिन्छ एक्वायर गरिदिन्छ जसको कारणले गर्दाखेरि त्यो दबाईको चाहिँ तिनीहरूमाथि असर पर्दैन है। सो यस्तो के गर्छ त क्यारेक्टरहरू जिनहरू त्यो लिएर एक्वायर गर्न सक्छ है। सो अब यो ग्रिफिथ एभेरी एक्सपेरिमेन्ट ट्रान्सफर्मेसन अफ ब्याक्टेरिया भनेको बुझ्यो कि नै भन त सबैले? ट्रान्सफर्मेसन अफ ब्याक्टेरिया भनेको के हो? uptake of naked DNA by the bacteria. The uptake of naked DNA of one bacteria by another bacteria. Oh, good. So transformation generally occurs in solid medium or liquid medium? लिक्विड मिडियम, किनभने ब्याक्टेरियाहरूलाई कल्चर गरिन्छ ल्याबमा हैन। कस्तो मिडियममा ज्यादातर के हुन्छ त लिक्विड मिडियम हुन्छ है। लिक्विड मिडियममा के हुन्छ त एक ठाउँको डिएनए चाहिँ के हुन सक्छ अर्को ठाउँसम्म इजिली पुग्न सक्छ, किनभने वाटरमा तिनीहरूलाई मुभ गर्न के हुन्छ सजिलो हुन्छ। तर त्यही ठाउँमा चाहिँ नि यो सोलिड ठाउँमा चाहिँ उनीहरूको त के हुन्छ मोबिलिटी हुँदैन है, द्याट इज वाइ गाह्रो हुन सक्छ। द्याट इज वाइ मोस्ट अफ द टाइम ट्रान्सफर्मेसन ह्यापन इनसाइड द लिक्विड मिडियम है। नेक्स्ट पोइन्टमा के छ हेर्दा देयर आर 2 टाइप्स अफ स्ट्रेन, हामीलाई अलरेडी थाहा छ हैन। स्ट्रेप्टोकोकसको के स्ट्रेन हुँदो रहेछ भन त? स्ट्रेप्टोकोकस न्युमोनिको मोस्ट नेचुरली चाहिँ कुन स्ट्रेन पाउँदो रहेछ? स्मुथ एन्ड रफ। गुड। सो ओके, अब नेक्स्टमा के छ त फर्स्ट स्ट्रेन is enclosed in a capsule composed of polysaccharide। त्यो क्याप्सुल जुन हामी भन्छौँ नि बाहिरको चिपचिपी लेयर, त्यो चाहिँ नि केबाट बन्या हो त? पोलिसेक्राइड्स है। इट्स अ टाइप अफ कार्बोहाइड्रेट्स है। एन्ड these carbohydrates are somewhat capable of making disease है हैन। यो डिजिज कज गर्नलाई पनि के गर्न सक्छ त यो हेल्प गर्छ है। अर्को चाहिँ नि त्यो ब्याक्टेरियालाई अरू एडभान्टेजहरू पनि प्रोभाइड गराउँछ, जस्तै कि डेसिकेसन हुँदैन सेलहरू, एट्याचमेन्ट गराउनको लागि हैन, एडभर्स कन्डिसनमा तिनीहरू सर्भाइभ गर्नको लागि के गराउँछ त हेल्प गराउँछ है। ओके, सो नेक्स्टमा अब के छ त क्याप्सुल प्रोटेक्ट्स द ब्याक्टेरियम फ्रम द बडी डिफेन्स सिस्टम है। सो अब अघि भने जस्तै कि अब हाम्रो शरीरमा कुनै ब्याक्टेरिया इन्टर गर्छ भने सम एक्सटेन्टसम्म त्यो ब्याक्टेरियाहरू नमरिनुको कारण के हो त तिनीहरूको आउटर सर्फेसमा के हुन्छ
क्याप्सुलहरू हुन्छ, त्यो क्याप्सुलले उनीहरूलाई जोगाउँछ है। हाम्रो डिफेन्स सिस्टमबाट, हाम्रो डिफेन्स सिस्टमलाई भनौँ न एउटा छलेर त्यो बाँच्न सक्छ है। फर्म्स स्मुथ एजेस होइन वेन ग्रोन इन पेट्री डिस। पेट्री डिस भनेको यो कल्चर गर्ने एउटा सानो प्लास्टिकको थाल जस्तै हुन्छ। तिमीहरूलाई थाहा छ पेट्री डिस, जब स्टेनिङ गरेको थियो होला 11 क्लासमा होइन, ओएनसेलको स्लाइड बनाउँदाखेरि त्यो पेट्री डिसमा के गर्छ त ग्रो गराइन्छ र यिनीहरूलाई सेफ्रानीमा। सो त्यो पेट्री डिसमा यो ब्याक्टेरियालाई कल्चर गर्दाखेरि त्यो मिडियम हुन्छ, सोलिड मिडियम, तिनीहरूको खानेकुराहरू हुन्छ है, त्यसमा ग्रो गर्दाखेरि के हुन्छ त तिनीहरूले स्मुथ एज बनाउँछ। सर्फेस माथिबाट त्यो कोलोनी हेर्दाखेरि ब्याक्टेरियाको के हुन्छ स्मुथ टाइपको हुन्छ है। तर रफको चाहिँ नि के हुन्छ त रफ जस्तो हुन्छ। द्याट इज वाइ नेमिङ त्यहाँबाट आएको छ है। कुरो बुझ्यो होइन? हेल्प्स मेक द माइक्रोअर्गानिजम भाइरुलेन्ट or able to cause disease. So you know the meaning of virulent or not? And virulent is the tendency of viruses or bacteria to cause disease. Yeah? Virulence is the tendency of bacteria or virus to cause disease. Yeah? Next के भनेको छ ग्रिफिथ एभेरीले द हार्मलेस आर है। यो रफ ब्याक्टेरिया भन्ने के हो त हार्मलेस हो ब्याक्टेरिया एन्ड चेन्ज एन्ड बिकम भाइरुलेन्ट एज ब्याक्टेरिया। अब यो आर ब्याक्टेरिया कसरी त्यो चेन्ज भयो त अघि भन्दै थियो होइन होइन यो कसरी अब यो आर ब्याक्टेरिया त के हो हार्मलेस हो तर यो हार्मफुल कसरी बन्यो लु भन त। अघि हामीले एक्सपेरिमेन्ट पढ्दै गर्दाखेरि यो रफ ब्याक्टेरिया चाहिँ नि हार्मलेस थियो जुन चाहिँ नि अब कसरी चाहिँ नि यो हार्मफुल बन्यो त भन त। By uptaking the naked DNA of smooth dead bacteria. Very good, excellent, good. ल सबैले बुझ्यो होइन किन भयो कि एकजनाले मात्रै बुझेछ भन त। किनभने बेसिक कन्सेप्ट हो यो होइन, पछि पनि यो कुराहरू धेरै काम लाग्छ होइन। द्याट इज वाइ बी क्लियर है। ट्रान्सफर्मेसन इज अ चेन्ज इन जेनोटाइप कज व्हेन सेल्स टेक अप फरेन मटेरियल है। अब यहाँ पनि डेफिनेसन दिएको छ ट्रान्सफर्मेसनको। सो इट इज द प्रोसेस अफ चेन्ज इन जेनोटाइप कज व्हेन सेल्स अपटेक अप फरेन मटेरियल है। फरेन मटेरियल भनेको के त डिएनए, बाहिरको डिएनए चाहिँ नि अथवा अरू ब्याक्टेरियाको डिएनए एउटा ब्याक्टेरिया लिएर आफू चाहिँ नि जेनोटाइप चेन्ज हुनु होइन अथवा भाइरुलेन्टमा कन्भर्ट हुनु इज ट्रान्सफर्मेसन। त्यसरी ग्रिफिथ कन्क्लुजन। अब ग्रिफिथले यहाँबाट के कन्क्लुजन निकाल्यो त बेस्ड अन दिस अब्जर्भेसन ही कन्क्लुडेड द्याट सम अफ द सेल्स अफ टाइप सेकेन्ड आर ह्याड चेन्ज इन टाइप थर्ड एस ड्यू टु द इन्फ्लुएन्स अफ डेड टाइप 3s है। अब यहाँबाट 3 टाइप 2 टाइप 3 भनेर यिनीहरूले नाम दिएको छ। तिमीहरू कन्फ्युज नहुँ के मात्रै बुझ भने यो लिभिङ ब्याक्टेरिया जुन थियो अथवा रफ लिभिङ ब्याक्टेरिया थियो त्यो कसरी चाहिने अब त्यो त नन भाइरुलेन्ट थियो तर अब कसरी भाइरुलेन्ट भयो भने त्यो स्मुथ ब्याक्टेरियाको डिएनए चाहिँ नि एक्वायर गर्यो र आफू चाहिँ नि भाइरुलेन्टमा कन्भर्ट भयो होइन। सो ही कल दिस फेनोमेनन एज ट्रान्सफर्मेसन। ग्रिफिथले चाहिँ नि फर्स्ट अफ अल यो ट्रान्सफर्मेसन भन्ने प्रोसेसलाई के गरेको त डिस्कभर गरे हो। प्रिन्सिपल कम्पोनेन्ट अफ टाइप 3s सेल्स विच induce the conversion of type 2r cells into the S was named transforming principle है। सो टाइप यो टाइप भन्नाले पनि यो रफ सेलले चाहिँ नि आफूलाई स्मुथ सेलमा कसरी कन्भर्ट गर्यो होइन कुन मोलिक्युलले चाहिँ यसलाई कन्भर्सनमा हेल्प गरायो त्यो प्रिन्सिपललाई के भन्ने त ट्रान्सफर्मिङ प्रिन्सिपल। ट्रान्सफर्म भयो नि त होइन। ओके अब त्यस पछाडि अब ट्रान्सफर्मिङ प्रिन्सिपल त भन्यो। अब चाहिँ नि फर्दर अब स्ट्रक्चर अफ डिएनए है। डिएनए को स्ट्रक्चर हेर त की टर्म्सहरू अब के बुझ्नु पर्ने छ 11 क्लासमा पनि हामीले अलरेडी यो पढिसकेका छौँ होइन। डिएनए को स्ट्रक्चर कस्तो हुन्छ यसको कम्पोजिसनहरू के हो होइन के मिलेर बनेको हुन्छ वाट आर द डिफ्रेन्ट टाइप्स अफ बोन्स द्याट आर फाउन्ड इन डिएनए होइन द्याट्स अल डिस्कस इन क्लास 11 है। सो अब हामीले सजिलो हुन्छ यो पढ्न। सो की टर्म्सहरू फर्स्टमा बुझौँ। फर्स्टमा दिएको छ डबल हेलिक्स। सो हेलिक्स भनेको के हो त जस्तै कि हामी सबैलाई थाहा छ डिएनए आर डबल स्ट्यान्डर्ड है। डबल स्ट्यान्डर्ड भनेको दुईवटा स्ट्यान्डहरू मिलेर बनेको छ है। सो
डबल हेलिक्स, हेलिक्स भनेको चेन जस्तै स्ट्रक्चर छ, हेलिकल स्पाइरली कोइल्ड छ, द्याट इज वाइ यसलाई के भनिएको छ त हेलिक्स है। जस्तै कि इफ समवन ह्याभ देयर हेयर लाइक कर्ली, त्यसलाई पनि हामी के भन्छौँ त हेलिकल हेयर हो है। हेलिकल अथवा स्प्रिङहरू कुनै कुनै के हुन्छ त हेलिकली कोइल्ड हुन्छ। त्यसरी न्युक्लियोटाइड, न्युक्लियोटाइड भनेको के हो, इट इज द युनिट स्ट्रक्चर अफ डिएनए। डिएनए को एउटा स्ट्रक्चरलाई हामी के भन्छौँ त न्युक्लियोटाइड। एन्ड लट्स अफ न्युक्लियोटाइड्स कम्बाइन टुगेदर टु फर्म डिएनए स्ट्रान्ड्स है, डिएनए स्ट्रान्ड बनाउँछ। सो न्युक्लियोटाइडमा के हुन्छ त मेजर 3वटा कम्पोनेन्टहरू हुँदो रहेछ हैन, नाइट्रोजन बेस, सुगर एन्ड फस्फेट अर फस्फोरिक एसिड है। सो यो 3वटा कम्पोनेन्टहरू मिलेर बनेको स्ट्रक्चरलाई हामी के भन्छौँ न्युक्लियोटाइड। र कुनै कुनै ठाउँमा फेरि न्युक्लियोसाइड पनि हुन सक्छ, विचार गर्ने है। सो न्युक्लियोटाइड भनेको इट इज द कम्पाउन्ड मेड अप अफ सुगर, फस्फेट एन्ड वान अफ द नाइट्रोजन बेस है, और इट इज द युनिट अफ डिएनए हैन। र न्युक्लियोसाइड भनेको के हो त न्युक्लियोटाइड र न्युक्लियोसाइड हैन, वर्डमै के छ न्युक्लियोसाइड। अब न्युक्लियोटाइड मैले के भने 3वटा कम्पोनेन्टहरू छ हैन, नाइट्रोजन बेस, सुगर एन्ड के छ त, जस्तै कि यहाँ यसलाई एनोटेट गरौँ हेरौँ त। जस्तै कि मैले के भने त न्युक्लियोटाइड यहाँ छ नि हैन, अनि अर्को के हुन्छ अरे न्युक्लियो, यसलाई साइड मैले यहाँ साइडमा सर्टकटमा लेख्दै है, लेख्न अलिक गाह्रो छ, न्युक्लियोसाइड है। सो यो न्युक्लियोसाइडमा र न्युक्लियोटाइडमा मेजर डिफरेन्स के छ भन्नु त तिमीहरूलाई थाहा छ, आइडिया छ? यसमा चाहिँ नि के हुँदैन, यो के हो भन त यो चाहिँ नि के हुन्छ एब्सेन्ट हुन्छ है। फस्फेट ग्रुप के हुन्छ न्युक्लियोसाइडमा एब्सेन्ट हुन्छ है। त्यही भएर यसलाई अब हामी के भन्छौँ न्युक्लियोसाइड। ल त्यस पछाडि अब हामीले बुझ्नुपर्ने छ डिअक्सिराइबोज सुगर। डिअक्सिराइबोज सुगर भनेको यसको अर्को नाम के पनि हो भन त पेन्टोज सुगर है, पेन्टोज सुगर भन्छौँ हैन। वाइ बिकज दे आर अफ 5 कार्बन एटम, दे आर अफ 5 कार्बन एटम, द्याट इज वाइ दे आर अल्सो कल्ड पेन्टोज सुगर एन्ड अल्सो डिअक्सिराइबोज सुगर है। सो राइबोज सुगर एउटा हुन्छ, अर्को के हुन्छ त डिअक्सी। इन केस अफ आरएनए देयर इज राइबोज सुगर एन्ड राइबोजबाट अब एउटा 2 प्राइमबाट के हुन्छ त एउटा अक्सिजन चाहिँ रिमुभ भयो भने त्यस्तो सुगरलाई अब हामी के भन्छौँ डिअक्सिराइबोज। डी भनेको हटेको है, रिमुभल, डी भनेको रिमुभल भएको छ, डिलिट भएको छ। के रिमुभ भएको छ त अक्सिजन एटम छ है, एउटा अक्सिजन एटम के भएको छ त रिमुभ भएको छ, डी भनेको रिमुभल। कुरो बुझ्यो भन त। ल अब अर्को कुरा के छ त बेस पेयरिङ रुल्स। बेस पेयरिङ रुल भनेको के हो त, बेस भनेको सिम्पली यो नाइट्रोजन बेसलाई जस्तै कि एडिनाइन, ग्वानाइन, साइटोसिन, थाइमिन हैन, यसलाई के भन्छौँ हामी बेस भन्छौँ है। नाइट्रोजन बेस अथवा सिम्पली हामी के भन्छौँ बेस भन्छौँ। सो यो बेस पेयरिङ रुल के हो भने किनभने हामीलाई थाहा छ डिएनए के हो त डबल स्ट्यान्डर्ड हो हैन। सो डबल स्ट्यान्डर्ड हो हैन। सो जस्तै कि अब यिनीहरूको एउटा रुल हुन्छ है, जस्तै कि एउटा नाइट्रोजन बेस अब तिम्रो कति टाइपको हुन्छ मेजर 2 टाइपको हुन्छ, हामी पछि पनि हेर्छौँ हैन, प्युरिन्स एन्ड पाइरिमिडिन है। सो प्युरिनमा के हुन्छ त एडिनाइन र ग्वानाइन हुन्छ भने यतातिर के हुन्छ त पाइरिमिडिनमा साइटोसिन एन्ड थाइमिन है, साइटोसिन एन्ड थाइमिन है। सो यसको रुल अब के छ भने 1 पाइरिमिडिन बेस अलवेज पेयर्स विथ अदर प्युरिन बेस है। एउटा प्युरिन बेस छ भने अर्को के हुनुपर्छ पाइरिमिडिन बेस हुनुपर्छ अलवेज, यिनीहरूको पेयर है। फर एक्जाम्पल जस्तै कि डिएनएमा के हुन्छ त अर्को कलरको यो हेरौँ त, जस्तै कि यो ए छ भने यो ए अलवेज कोसँग यसको पेयर कोसँग हुन्छ त ए अलवेज पेयर विथ टी। यो अब तिमीहरू भन्न सक्छ सर यो ए के हो टी के हो, ए भनेको थाहा छ नि नाइट्रोजन बेस जम्मा कति टाइपको हुन्छ 2 टाइपको हुन्छ है।
नाइट्रोजन बेस एनबी के हुन्छ त दुई टाइपको छ के छ भन त एडेनिन हुनु बुढाले हैन प्युरिन्स प्युरिन र पाइरामिडिन प्युरिन एन्ड पाइरिमिडिन है अब यसको पनि दुई दुईवटा छोराहरू छ है सबैको के छ भन त प्युरिन्सको के छ एडिनाइन ग्वानाइन छ है एडिनाइन ग्वानाइन र यसको के छ त साइटोसिन एन्ड थाइमिन है सो प्युरिन र पाइरिमिडिन सो अघि बेस पेयर रुलमा मैले के भने त एउटा किनभने सबैको दुवैको दुई दुईवटा छ नि त हैन यता ए छ भने अर्कोतिर के छ यहाँ यसको अर्को छोरो को छ त जी छ नि त सो ए अलवेज पेयर विथ टी है किनभने ए के हो त एउटा प्युरिन बेस हो भने टी के हो त पाइरिमिडिन बेस हो त्यसैगरी युरासिल भन्ने चाहिँ के हो त यो युरासिल चाहिँ नि डिएनए मा हुँदैन है हामी अहिले डिएनए को कुरा गर्दैछौँ आरएनए मा के हुन्छ युरासिल हुन्छ है थाइमिन इज रिप्लेस्ड बाइ युरासिल इन केस अफ आरएनए कुरो बुझ्यो भन्न गुड तपाईहरु त मैले के भने त जस्तै कि अब एउटा प्युरिन बेस छ भने ए छ भने अर्को कोसँग पेयर भएको छ यो त टी थाइमिन सँग है त्यसैगरी ग्वानाइन छ भने ग्वानाइन को अलवेज पेयरिङ कोसँग हुन्छ त C4 साइटोसिन है एन्ड यु क्यान सी हियर हैन ए र टी को बीचमा के छ जहिले डबल बोन्ड हुन्छ जी र सी को बीचमा के हुन्छ त अलवेज ट्रिपल हाइड्रोजन बोन्ड्स है सो यो कुरा त अब ल चेन्ज भयो भने त अनि अर्को यो के छ बेस पेयरिङ रुल्स भनेको बुझ्यौ नि के हो त one nucleotide base of purine always pairs with other pyrimidines है one purine base always pairs with other pyrimidines है सो यसलाई के भन्छ भने बेस पेयरिङ रुल भन्छ पछि पनि हेर्छौ अर्को के छ त कम्प्लिमेन्ट्री बेस पेयर कम्प्लिमेन्ट्री भनेको जस्तै कि ए छ भने अलवेज के हुन्छ त ए छ भने टी नै हुन्छ है र जी छ भने सी नै हुन्छ कम्प्लिमेन्ट्री एक अर्कासँग के छ त कम्प्लिमेन्ट छ है त्यसैगरी अब डिस्कभरी अफ डबल हेलिक्स डिएनए अब कसले फाइन्ड आउट गरेको छ त यो डबल हेलिकल स्ट्रक्चर वाला स्ट्रक्चर चाहिँ डिएनए को जेम्स वाटसन एन्ड फ्रान्सिस क्रिक भन्ने दुईवटा यो साइन्टिस्टहरु थिए है त्यो 1953 मा के गरे त डिटरमाइन द स्ट्रक्चर अफ डिएनए मोलिक्युल्स टु बी अ डबल हेलिक्स है यिनीहरुले चाहिँ डिएनए को मोलिक्युल्सको स्ट्रक्चर चाहिँ डबल स्ट्रक्चर हुन्छ भनेर फाइन्ड आउट गर्यो 93 मा यसको लागि उनीहरुलाई के पनि पायो त नोबेल प्राइज पनि पाएको थियो है सो टु स्ट्यान्ड अफ न्यूक्लियोटाइड्स इच अदर त्यसपछि वाटसन एन्ड क्रिक स्ट्रक्चर भनेर यो भेरी इम्पोर्टेन्ट क्वेसन हो हैन बोर्ड एक्जाममा चाहिँ यो 7 मार्क्समा आइराखेको हुन्छ एक्सप्लेन द वाटसन एन्ड क्रिक मोडल अफ डिएनए है सो अब हामीले के गर्नु पर्यो फर्स्ट अफ अल वी हेभ टु ड्र द स्ट्रक्चर अफ डिएनए एन्ड वी अल हेभ टु लेबल इच एन्ड एभ्री कम्पोनेन्ट लेबल गर्नु पर्यो है कति डिस्टेन्स छ दुईवटा नाइट्रोजन बेसहरुको बिचको हैन 5 प्राइम 3 प्राइम यो तिमीहरु हेर्न सक्छौ यहाँ पिक्चर देखिरहेछौ हैन मजाले देखाएको छैन भन त पिक्चर देखिएको छ गुड यस्तो पहिला देखाएको थियो कि थिएन थियो है हैन ल अब यसमा कुन कलर हुन्छ सबै कुरा यहाँ छ येल्लो लिम है ल फर्स्ट अफ अल त अब यो डिएनए को डबल स्ट्यान्डर्ड हुन्छ भन्ने कुरा बुझिहाल्यो हैन यो एरोहरु हेरिरहेछौ तिमीहरु यहाँ एरो यसरी देखिरहेछौ डाइरेक्सन अफ एरो यस सर हैन अर्को के छ त यतापट्टि छ हैन हेर्यो है सो यो के हो एउटा ब्लू स्ट्यान्ड छ डिएनए को र अर्को के छ रेड स्ट्यान्ड इट मिन्स टु से डिएनए इज अ डबल स्ट्यान्डर्ड मोलिक्युल है यो कुरा बुझ्यौ अर्को चाहिँ यो डिएनए चाहिँ राइट ह्यान्डेड हुन्छ राइट तिर के भएको हुन्छ त हेलिकली कोइल्ड भएको हुन्छ दैट इज व्हाई राइट ह्यान्डेड डबल हेलिक्स भन्छ अनि अर्को यसलाई हेलिक्स किन भने त बिकज इट इज हेलिकली कोइल्ड टु इच अदर
है। त्यस पछाडि अब हेर त यसको अब डिस्टेन्सहरु केही कुरा गरौँ। सो द डिस्टेन्स बिट्विन द टु स्ट्रान्ड अफ डीएनए इज 20 एंगस्ट्रम है। कति एंगस्ट्रम रे यहाँ हेर त कति एंगस्ट्रम हो यो भन त 20 एंगस्ट्रम। यो 1 एंगस्ट्रम इक्वल्स टु कति हुन्छ 10 रेज टु द पावर माइनस 10 मिटर है। 1 मिटर इक्वल्स टु 10 रेज टु द पावर माइनस 10 एंगस्ट्रम है। यो के हो त डीएनए को मेजरमेन्ट गर्ने युनिट हो। त्यस पछाडि यो त भयो डायमिटर अफ डीएनए अथवा द डिस्टेन्स बिट्विन द टु स्ट्रान्ड अफ डीएनए है। त्यस पछाडि अर्को छ एउटा डीएनए को लेन्थ कति हुन्छ भनेर सोध्यो भने के भन्नु पर्यो त 1 कम्प्लिट हेलिक्स को कति हुन्छ त डिस्टेन्स 34 एंगस्ट्रम। 34 कति अरे 34 एंगस्ट्रम। यसमा कतिवटा बेस हुन्छ थाहा छ? यो हेरिरहेको छु जम्मा कतिवटा एटीजीसी हुन्छ नि। किनभने तिमीलाई के बुझ्नु पर्छ यो डीएनए को स्ट्रक्चर भनेपछि यो ए छ भने डबल स्ट्यान्डर्ड छ, अर्कोतिर के हुनु पर्छ भन त? अर्कोतिर के हुनु पर्छ? ल अब अर्को सजिलो तरिकाले मैले भनिदिन्छु यसलाई तिमीलाई बुझ्नको लागि गाह्रो भयो भने। तिमीहरु ल्याडर हेरेका छौ? यो बाँसको ल्याडर हुन्छ नि, बाँसको ल्याडर हेरेका छौ नि? सो बाँसको ल्याडर एक्ज्याक्टली के सम्झ भने त्यो के हो डीएनए को स्ट्रक्चर हो है। त्यो बाँसको ब्याम्बोको ल्याडरमा चाहिँ कतिवटा साइड हुन्छ मेजर? 2 वटा साइड हुन्छ हैन। एन्ड दुईटै ब्याम्बोहरु एकअर्कासँग कनेक्टेड भएको हुन्छ हैन सँगै। त्यो अब त्यो कनेक्ट गर्ने एउटा त्यो स्टिक जस्तो छ नि, त्यो स्टिकलाई के सम्झ भने हाइड्रोजन बोन्ड हो है। त्यो कुन बोन्ड अरे? हाइड्रोजन बोन्ड हो। यहाँ पनि तिमीहरु त्यस्तै देखिरहेका छौ, त्यो बिट जस्तै छ, त्यो हाइड्रोजन बोन्ड हो। र यो हरियो यो रातो र जुन ब्लू कलरको स्ट्यान्ड देखिरहेका छौ त्यसमा चाहिँ के छ त सुगर एन्ड फोस्फेट छ है। सुगर एन्ड फोस्फेट र यो बिडमा चाहिँ नि के छ त नाइट्रोजन बेस एटीजीसीहरु है। ल सो अब यसको 10 वटा नाइट्रोजन बेसहरुको 10 वटा नाइट्रोजन बेसलाई हामी के भन्छौं त 1 कम्प्लिट हेलिक्स और 1 मोलिक्युल्स अफ डीएनए पनि भन्छौं है। अथवा 1 कम्प्लिट हेलिक्स अफ डीएनए हैज 34 एंगस्ट्रम लेन्थ हैन। त्यसैगरी अब त्यो दुईवटा बेस पेयरहरुको बिचको यो 34 डिवाइडेड बाइ 10 गर्यो भने कति हुन्छ ल भन्दा आन्सर भन। 34 डिवाइडेड बाइ 10 3.4 हो। सो अब यहाँ हेर त 3.4 के हो त यो दुईवटा बेस पेयरहरुको बिचको डिस्टेन्सलाई हामी के भन्छौं त 3.4 एंगस्ट्रम। र यस्तो 10 वटा डिस्टेन्स हामीले जोड्यो भने के हुन्छ त 34 हुन्छ। 3.4 मल्टिप्लाइड बाइ 10 इक्वल्स टु 34 एंगस्ट्रम। यो लेन्थ ब्रेथहरु कुरा बुझेनु भन त? ल यो सजिलो छ। त्यस पछाडि अब नेक्स्ट के छ हेर त? ए यो हटाउनु पर्छ नि त हैन। यो तर अलिक कस्तो उ टाइपको यो एकैचोटी हटाउँदाखेरि हट्नु पर्ने आफै है। क्लियर अल ड्रइङ्स त्यसपछि मात्रै हुँदो रहेछ। ल न्यूक्लियोटाइडको स्ट्रक्चर छ। अघि हामीले न्यूक्लियोटाइडको कुरा गर्दै थियौ नि हैन। हेर त यो न्यूक्लियोटाइडको स्ट्रक्चर। विचार गरेर हेर एकचोटी पहिला त्यसपछि म भन्छु। हेरिरहेछु नि भन त। ल हेर त अब न्यूक्लियोटाइड्स अफ डीएनए मैले अघि पनि भनेको थिएँ जस्तै कि जति पनि बायोमोलिक्युल्सहरु हुन्छ तिनीहरु के हुन्छ त बिल्डिङ ब्लक हुन्छ अथवा युनिट हुन्छ है। सो अब डीएनए को पनि युनिट के हो त यो न्यूक्लियोटाइड्स है। एन्ड इच न्यूक्लियोटाइड्स इज मेड अप अफ 3 मेजर पार्ट्स है। 3 मेन पार्ट्सहरु हुँदो रहेछ हैन। 5 कार्बनमा के हुन्छ सुगर, कुन सुगर हुन्छ डिअक्सिराइबोज सुगर हुन्छ डीएनए मा। यहाँ हेर्न सक्छौ हामी हैन। यहाँ हेर्दा डिअक्सिराइबोज सुगर यहाँ देखिरहेछौ हैन। डिअक्सिराइबोज सुगर छ। त्यसपछि अर्को कम्पोनेन्ट भनेको डीएनए को के हो त फोस्फेट ग्रुप। यहाँ पी
हैन फस्फोरसको वरिपरि चाहिँ 4वटा के हेर्न सक्छौँ हामी अक्सिजन छ यसलाई हामी के भन्छौँ फस्फेट ग्रुप भन्छौँ र अर्को चाहिँ नि एउटा नाइट्रोजन बेस यहाँ युरासिल जस्तै कि यो युरासिल दिएको छ तर यो युरासिल यहाँ खासमा युरासिल नदिनु पर्ने हो किनभने न्युक्लियोटाइडको बारेमा भन्दैछ भने यदि डिएनए न्युक्लियोटाइड्स अफ डिएनए भनेको छ भने यो मिस्टेक भएको छ यहाँ हैन यहाँ अरू नै हुनुपर्छ युरासिलको ठाउँमा यो जस्तै किनभने आरएनए हो भने मात्रै युरासिल हुन्छ हैन यहाँ थाइमिन हुनुपर्ने हो अथवा थाइमिन साइटोसिन ग्वानाइन एडिनाइन त्यो कुराहरू हुनुपर्ने हो हैन एनीवे सो ओभरअल तिमीहरूले कम्पोजिसन बुझ्यो भने त यो 3 मार्क्समा पनि सोध्न सक्छ है व्हाट इज द केमिकल कम्पोजिसन अफ डिएनए भनेर भन्यो भने के लेख्नु पर्यो भन त 5 carbon, sugar, deoxyribose, phosphate group, and nitrogenous base. गुड ल न्युक्लियोटाइडको स्ट्रक्चर सबैलाई याद भयो हैन यो याद भन्दा पनि सम्झ्यो हैन के छ किनभने न्युक्लियोटाइड्स आर द मोनोमेरिक युनिट्स दैट मेक अप अफ डिएनए है सो मोनोमेरिक युनिट भनेको सिंगल युनिट हैन युनिट स्ट्रक्चर हो डिएनए को है त्यसपछि नाइट्रोजिनस बेसको बारेमा कुरा गरेको छ र मैले अघि भनेको थिएँ नि नाइट्रोजन बेस मेजर दुई टाइपको हुन्छ हैन के हुँदो रहेछ पाइरिमिडिन एन्ड प्युरिन्स हैन पाइरिमिडिन्स एन्ड प्युरिन्स फर्दर पाइरिमिडिन आर अफ टू टाइप्स दैट इज थाइमिन एन्ड साइटोसिन है थाइमिन इज रिप्रेजेन्टेड बाइ क्यापिटल टी एन्ड साइटोसिन इज रिप्रेजेन्टेड बाइ क्यापिटल सी है यसको स्ट्रक्चर पनि यहाँ दिइराखेको छ हैन हेर्न सक्छौ त्यो स्ट्रक्चर त एक्जाममा सोध्दैन तर हामीले के सम्झिनु पर्यो भने पाइरिमिडिनको दुईवटा टाइप हुन्छ दैट इज थाइमिन एन्ड साइटोसिन इन द सेम वे प्युरिन्स अल्सो ह्याभ टू टाइप्स दैट इज एडिनाइन एन्ड ग्वानाइन यति कुरा बुझ्यो भने त Yes, sir. गुड ल ओके त्यसरी एसेम्बली इन्टु न्युक्लियोटाइड्स अब न्युक्लियोटाइड्सहरू कसरी बनाउँछ त है अघि त हामीले बेसिक कन्सेप्ट त बुझिसक्यौ एउटा न्युक्लियोटाइड हुनुको लागि चाहिँ नि के चाहिँदो रहेछ त तीनवटा कम्पोनेन्ट फस्फेट ग्रुप डिओक्सिराइबोज सुगर एन्ड नाइट्रोजन बेस है सो अब यहाँ हेर अघि मैले एउटा अर्को कुरा के पनि भनेको थिएँ भने न्युक्लियोसाइड अब यहाँ त के ल्याकिङ छ न्युक्लियोटाइड भन्दा यो न्युक्लियोसाइडमा केही कुरा एब्सेन्ट छ यसमा हो फस्फेट ग्रुप छैन भने त्यसलाई अब हामी के भन्ने न्युक्लियोसाइड भन्ने है अब फर्दर के भइरहेछ हेर प्युरिन अब न्युक्लियोटाइड है प्युरिन न्युक्लियोटाइड अब यहाँ हेर त के छ यो प्युरिन न्युक्लियोटाइड किन भनेको होला भन त किनभने यहाँ प्युरिनमा के छ एडिनाइन छ यहाँ है किनभने प्युरिन्सहरू अलवेज के हुन्छ डबल रिङ स्ट्रक्चर हुन्छ यहाँ हेर्न सक्छौ है यहाँ हेर त प्युरिन हैन प्युरिनमा कुन छ एडिनाइन एन्ड ग्वानाइन दुईटै के छ डबल रिङ भएको छ तर पाइरिमिडिनमा के छ अलवेज सिंगल रिङ स्ट्रक्चर छ है सिंगल रिङ स्ट्रक्चर हैन यसरी पनि हामी चिन्न सक्छौं सो यहाँ एडिनाइन छ है या अथवा प्युरिन छ भने यसलाई के भन्ने प्युरिन न्युक्लियोटाइड भन्ने प्युरिनमा अब एडिनोसिन ट्राइफोस्फेट अथवा एडिनोसिन मोनोफोस्फेट हुन सक्छ एएमपी भन्छौं हैन त्यसैगरी पाइरिमिडिन न्युक्लियोटाइड छ हैन यहाँ अब साइटोसिन थाइमिन हुन सक्छ दुईटा मध्ये एउटा हैन त्यसरी अर्को छ चारगाफ रुल है यो चारगाफ भन्ने साइन्टिस्टले दिएको छ यो चारगाफ बेस पेयर भनेको के हो भने जस्तै कि डिएनए के हो यो त्यो यसको चारगाफ रुल बुझ्नु भन्दा पहिला हामीले के बुझ्नु पर्यो त डिएनए को स्ट्रक्चर दुईवटा डबल स्ट्यान्डर्ड छ डबल स्ट्यान्डर्डमा के छ भने दुवैतिर एटीजीसीहरू छ है एटीजीसीहरू जस्तै कि ए एकतिर छ भने अर्कोतिर के छ त टी छ बाइन्ड भएको है एकतिर प्युरिन छ भने अर्कोतिर के छ त अर्कोतिर के छ पाइरिमिडिन छ है एकातिर प्युरिन बेस छ भने अर्कोतिर कोसँग बाइन्ड भएको हुनुपर्छ पाइरिमिडिनसँग सो अब यो चारगाफ बेस पेयरिङ रुलले के भन्छ भने नम्बर अफ प्युरिन बेस एन्ड पाइरिमिडिन बेस इज अलवेज इक्वल इन एनी डिएनए है डिएनए को केसमा के हुन्छ अरे प्युरिन बेस इज अलवेज इक्वल टु पाइरिमिडिन बेस अब अभियस कुरो हो किन भन्दाखेरि
डिएनए डबल स्ट्यान्डर्ड हो, एउटा प्युरिन बेस एउटा स्ट्यान्डमा छ भने अर्को त्यो अर्कोपट्टि बाइन्ड गरेकै हुनुपर्छ है हैन। सो त्यही कुरा हेर्दा पर्सेन्ट अफ 89 इक्वल्स टु पर्सेन्ट अफ थाइमिन, जस्तै कि ए अलवेज टी सँग बाइन्ड गर्छ, द्याट इज वाइ ए र टी के हुन्छ त इक्वल हुन्छ। त्यसै गरी पर्सेन्ट अफ साइटोसिन, साइटोसिन अब कोसँग बाइन्ड, साइटोसिनको बेस्ट फ्रेन्ड को हुने भयो भन त, साइटोसिन guanine, very good. So the content or the number of cytosine will be always equal to guanine है। और अथवा एग्रिगेटमा हामीले भन्ने हो भने ए प्लस जी भनेको के हो, ए र जी दुईटै मिलाएर के हुन्छ, प्युरिन्स हुन्छ है, र टी र सी मिलाएर। So we can conclude that in any DNA there is the same number of purine base and pyrimidine base है, प्युरिन र पाइरिमिडिन अलवेज हुन्छ। अब तिमीहरू भन्न सक्छौ सर यो प्युरिन र पाइरिमिडिन बेस अथवा ए जी किन जहिले ए र जी नै बाइन्डिङ गर, ए र टी नै बाइन्डिङ गर्छ हैन, जी र सी नै बाइन्डिङ गर्छ, ए र जी बाइन्डिङ गर्दा के हुन्थ्यो, टी र सी आफूमा बाइन्डिङ गर्दा के हुन्थ्यो, अथवा ए चाहिने सी सँग किन बाइन्ड गर्दैन, जी चाहिने टी सँग किन बाइन्ड गर्दैन हैन, त्यो कुराहरुको यहाँ रिजन दिएको छ हेर त। यदि प्युरिन प्लस प्युरिन है, एउटा प्युरिन बेस अर्को प्युरिनसँग आफै आफैमा बाइन्ड गरेको भयो, टु वाइड हुन्थ्यो, डिएनए को स्ट्रक्चर के हुन्थ्यो त, अहिले जुन हामी 20 एङ्गस्ट्रम पढेको थियौ त्यो भन्दा एकदमै ज्यादा हुन्थ्यो है, व्हिच इज नट सुटेबल है। त्यसपछि पाइरिमिडिन र पाइरिमिडिन, पाइरिमिडिन र पाइरिमिडिनको बिचमा भएको भए त हैन टु न्यारो हुन्थ्यो रे है, टु न्यारो हुन्थ्यो, एकदमै साँघुरो हुन्थ्यो है। त्यसपछि प्युरिन प्लस पाइरिमिडिनमा के भयो त, विड्थ कन्सिस्टेन्ट विथ एक्सरे डाटा है, यिनीहरूको विड्थ चाहिँ नि के भयो त, कन्सिस्टेन्ट आयो एउटा है। र यहाँ तिमीहरू अर्को एउटा कुनामा के हेर्न सक्छौ, यो फिगरेटिभ दिएको छ हेर त, यो वेइङ ब्यालेन्समा दिएको छ, एकपट्टि ए लेखेको र दिएको छ अल्फाबेटहरू, अर्कोपट्टि टी लेखेको छ। सो ए र टी के छ त, इक्वल छ है। त्यसै गरी एउटा यता नेक्स्टमा चाहिँ के छ, वेइङ ब्यालेन्समा ग्वानाइन छ भने अर्कोमा के छ त, साइटोसिन छ, अनि दुईटा इक्वल छ है। चारका बेस पेयर क्लियर भयो भन त। Yes, sir. गुड। अब त्यस पछाडि के छ त, अब स्ट्रक्चर स्ट्रक्चर अफ डबल हेलिक्स है। अब यो डबल हेलिक्समा पनि अब डिफ्रेन्ट टाइपको डिएनए हुन्छ, मेजर 3 टाइपको डिएनए हुन्छ, बी डिएनए, ए डिएनए र जेड डिएनए है। अब यो डिफ्रेन्ट क्यारेक्टर बेसिसहरुमा के छ त, क्यारेक्टरिस्टिकहरुमा डिएनएलाई हामी 3वटा मेजर ग्रुपमा यहाँ क्लासिफाई गरिएको छ। जस्तै कि फर्स्ट कलममा प्रोपर्टी दिएको छ, सेकेन्डमा बी डिएनए, थर्डमा ए डिएनए, जेड डिएनए है। सब स्ट्रान्ड, फर्स्ट प्रोपर्टी चाहिँ के छ त, स्ट्रान्ड। बी डिएनए जुन हामीले पढ्ने डिएनए भने कुन डिएनए भन त, बी डिएनए कि ए डिएनए कि जेड डिएनए? डिएनए। हामीले पढ्ने डिएनए भने कुन डिएनए भन त? बी डिएनए। बी डिएनए किन बी डिएनए हो भने यहाँ हामीले जुन अघि जुन क्यारेक्टरहरु पढिरहेको थियौ त्यो लगभग सबै यहाँ म्याच भइरहेछ हेर त। स्ट्रान्ड के हो त, एन्टी प्यारलल हैन, हुन त अब सबै एन्टी प्यारलल हुन्छ। एन्टी प्यारललको मिनिङ बुझ्यौ कि नै अघि मैले भन्दाखेरि? एन्टी प्यारललको मिनिङ के हुन्छ भने, प्यारललको मिनिङ तिमीहरुलाई थाहा छैन, इफ द टु लाइन्स आर गोइङ द सेम डाइरेक्सन बट दे नेभर इन्टरसेक्ट इच अदर है, त्यस्तोलाई हामी के भन्छौँ, प्यारलल भन्छौँ। तर एन्टी प्यारलल भनेको एउटा लाइन चाहिँ नि इस्टमा गइराखेको छ भने अर्को लाइन चाहिँ वेस्टतिर गइराखेको छ है, तर एकअर्कासँग इन्टरसेक्ट हुँदैन, त्यस्तोलाई के भन्ने त, एन्टी प्यारलल। प्यारलल र अर्को के हुन्छ त, एन्टी प्यारलल भनेको टु लाइन्स आर मुभिङ इन द अपोजिट डाइरेक्सन बट दे नेभर इन्टरसेक्ट इच अदर है, त्यसलाई के भन्छ हामी, एन्टी प्यारलल। सो डिएनए को स्ट्रान्ड पनि के हुन्छ त, एन्टी प्यारलल। एउटा 5 प्राइम टु 3 प्राइम छ भने अर्को चाहिँ 3 प्राइम टु 5 प्राइम हुन्छ है। ल अब यो स्ट्रान्डको कुरा गर्ने भने एन्टी प्यारलल सबै एन्टी प्यारलल हुन्छ। टाइप अफ हेलिक्समा बी डिएनए चाहिँ राइट ह्यान्डेड हुन्छ, ए डिएनए पनि राइट ह्यान्डेड हुन्छ, तर जेड डिएनए चाहिँ के हुन्छ, लेफ्ट ह्यान्डेड। त्यसरी ओभरअल शेपमा लङ एन्ड न्यारो बी डिएनए हैन, यो चाहिँ नि सर्ट एन्ड वाइड। र अर्को कुरा बेस पर टर्न है,
अघि हामीले कुरा गर्दाखेरि वान कम्प्लिट हेलिक्स अफ डिएनए 10 वटा भनेको थियो नि। सो त्यो चाहिने बी डिएनए को केसमा मात्रै हो। ए डिएनए छ भने 11 वटा हुन्छ, जेड डिएनए छ भने 12 वटा हुन्छ। तर एक्जाममा सोध्यो भने तिमीहरूको 10 नै लेख्ने, किनभने त्यहाँ हामीले बुझ्नुपर्छ आफै कि त्यसले बी डिएनए को बारेमा हामी मोर डिटेलमा पढेको छौँ है। त्यसरी डिस्टेन्स पर एडजसेन्ट बेसेस 0.34 अघि पनि पढेको हामीले 0.23 हैन, अनि अर्को चाहिँ 0.38। त्यसरी पिच टर्न भनेको दिएको छ हैन, कतिमा टर्न हुन्छ 3.4 मा हैन। हेलिकल डायमिटर दिएको छ 2.0 नैनोमिटर हैन। 20 एंगस्ट्रम भएको छ, यहाँ नैनोमिटरमा दिइराखेको छ, एउटै कुरो हो हैन। त्यसैगरी अब एडिएनए मा चाहिँ नि 2.3 दिएको छ एन्ड सो अन है। एन्टी प्यारल स्ट्यान्ड अघि कुरा हुँदै थियो हैन, यहाँ आइसक्यो एन्टी प्यारल। जस्तै कि वन स्ट्यान्ड अफ डिएनए गोज फ्रम 5 प्राइम टु 3 प्राइम है। एउटा स्ट्यान्ड के छ तल हैन, तलको हैन डिरेक्सनमा यो गइराखेको छ भने 5 प्राइम टु 3 गइराखेको छ भने अर्को चाहिँ अपवर्ड डाइरेक्सनमा है 5 प्राइम टु 3 प्राइम तिर गइराखेको छ। सो यस्तो अब तिमीहरु भन्न सक्छौ सर यो 5 प्राइम 3 प्राइम के हो? 3 हैन, यो 5 प्राइम 3 प्राइम भनेको यो सुगरको अब राइबोज सुगर हुन्छ हैन, त्यसमा 5 वटा जम्मा कार्बन एटम हुन्छ। दैट इज त्यसलाई नम्बरिङ गर्दाखेरि 1 2 3 4 5 सम्म गरेको छ है। त्यसलाई 1 प्राइम 2 प्राइम 3 प्राइम 4 प्राइम 5 प्राइम सम्म गरेको छ है। सो दुईवटा इन्ड हुन्छ 5 प्राइम र अर्को 3 प्राइम है। सो एउटा स्ट्यान्ड चाहिँ नि डाउनवर्ड डिरेक्सनमा 5 प्राइम टु 3 प्राइम मुभ गरिरहेछ भने अर्को चाहिँ नि 5 प्राइम टु 3 प्राइममा मुभ गरिरहेको छ है हैन। वन स्ट्यान्ड अफ द डिएनए गोज फ्रम 5 प्राइम टु 3 प्राइम, द अदर स्ट्यान्ड इज अपोजिट इन डिरेक्सन गोइङ 3 प्राइम टु 5 प्राइम है। यसलाई नै के भन्छौँ हामी? एन्टी प्यारलल स्ट्रान्ड्स। ल यति कुरा नै अब डिएनए रेप्लिकेसन अब अर्को दिन स्टार्ट गर्नुपर्छ। ल यतिमा केही क्वेसन छ तिमीहरूको डिएनए को बारेमा भन। डु यु हेभ एनी क्वेसन्स भन्नु? भन्नु त कसै क्वेसन छ? ओके छैन भने बाइ बाइ एभ्रीवन।